रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमण विरुद्धको खोप तयार हुने बित्तिकै आयात गर्ने कानुनी प्रक्रिया सहज बनाउन सरकारले अध्यादेश ल्याउँदै निजी कम्पनीले सरकारको अनुमति लिएर आयात गर्न सक्ने। सरकार र पार्टी नेतृत्व परिवर्तनको कुरा हल्ला मात्रै भएको प्रधानमन्त्री ओलीको भनाई। जोगबनी किमाथाङका सडक चीनसँगको व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण भएको दावी। नेकपा उपाध्यक्ष गौतमलाई सांसद र मन्त्री बन्ने कानुनी अडचन हट्यो। अन्तरिम आदेश अस्वीकृत गर्ने विषयमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको फरक मत। कोभिड-19 विरुद्ध रुसले उत्पादन गरेको स्पुतनिक 5 खोपले 92% काम गरेको दावी। 16,000 जनामा तेस्रो चरणको सफल परीक्षण। र न्युजिल्यान्डमा हुने टेस्ट र 2020 सिरिजका लागि पाकिस्तानद्वारा टोलीको घोषणा। शोएब मल्लिक, मोहम्मद अमीर र असाद शफिक पढ्न असफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू रहले नभई जनताले छानेर पठाएकाले प्रधानमन्त्री भएको बताउनु भएको छ। उहाँले यति बेला सरकार र पार्टीको नेतृत्व परिवर्तनको कुरा हल्ला मात्रै भएको बताउनु भएको छ। संखुवासभाको किमाथाङका नाका बोर्डर आउटपोस्ट बीओपी जोगबनी खाँदबारी किमाथाङका सडक र 904 मेगावाटको अरुण तेस्रो आयोजनाको हिजो स्थलगत अनुगमनपछि प्रधानमन्त्री ओलीले अहिले नै पदबाट राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। पार्टीभित्र अहिले ओलीमाथि अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालको समूहले दबाव बढाउँदै आएको छ। उहाँहरूले बैठक बोलाउनका लागि सहमति माग गर्दै ओलीलाई लिखित पत्र दिनुभएको छ। दाहाल नेपाल समूहले आफू विरुद्ध मोर्चाबन्दी गरिरहेका ओलीको बुझाइ छ। यही सन्दर्भमा बैठक बोलाउन ओलीलाई बिहिबारसम्म समय दिएको छ। बैठकको दबाव बढिरहेका बेला ओलीले हिजो पहिलो पटक प्रधानमन्त्री हुँदादेखि नै महत्त्व दिएका किमाथाङका नाका र अरुण तेस्रो परियोजना अवलोकन गर्दै आफूलाई पार्टी विवादभन्दा माथि राष्ट्र र जनताको पक्षमा काम गर्ने व्यक्ति भएको देखाउने कोसिस गर्नुभएको छ। उहाँले भन्नुभयो, 50 वर्ष अघिदेखिको टुटीफुटीको पार्टी मिलाउँदै यहाँसम्म आइपुगेको हुँ। जनताले आवश्यकता देखेर म प्रधानमन्त्री भएको हुँ। प्रधानमन्त्री ओलीले जोगबनी खाँदबारी किमाथाङका सडक सुरक्षित भएको उल्लेख गर्दै यो सडक निर्माण भए चीनसँगको व्यापार झनै बढ्ने बताउनुभयो। यो सडक खण्डको निर्माण छिटै सकिने र चीनबाट सहज ढङ्गले व्यापार सुरु हुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जोगबनी किमाथाङका सडक नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण छ। कोरोना भाइरस रोकथामको भ्याक्सिन तयार हुने बित्तिकै आयात गर्ने कानुनी प्रक्रिया सहज बनाउन सरकारले अध्यादेश ल्याउने भएको छ। यसअघि विश्व स्वास्थ्य संगठनले मान्यता नदिएको रेमडेसिभिर ल्याउन समेत अडचन भएकाले कोरोना विरुद्धको खोप लगायतका औषधि पत्ता लाग्न साथ ल्याउन सजिलो हुने गरी कानुन संशोधन गर्न लागि हो। अहिले विभिन्न मुलुकमा कोरोना भ्याक्सिनको क्लिनिकल परीक्षण भइरहेको छ। नेपालमा कोरोना संक्रमितको संख्या हिजो 2 लाख नागेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना बाटै मृत्यु हुनेको संख्या 1174 पुगेको छ। सार्क मुलुकमा कोरोनाबाट संक्रमित भएपछि निको हुने दर नेपाल 6औं स्थानमा छ। निको हुने दर कमी हुनेमा नेपालभन्दा तल श्रीलङ्का र बङ्गलादेश मात्रै छन्। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले भन्नुभयो, संक्रमित हुने संख्या रोक्न भ्याक्सिन बन्ने बित्तिकै ल्याउनका लागि कानुनी अडचन फुकाउन अध्यादेश प्रस्ताव गरिएको छ। FDA, WHO जस्ता आधिकारिक संस्थाबाट मान्यता प्राप्त औषधि र खोप मात्रै आयात गर्न मिल्ने कानुनी व्यवस्था भएकाले आकस्मिक रूपमा प्रयोग गर्न मिल्नेलाई पनि आयात सहज ढङ्गले गर्न अध्यादेशको प्रस्ताव गरिएको उहाँको भनाइ छ। स्वास्थ्य मन्त्रालयले तयार गरेको अध्यादेशको मस्यौदा कानुन मन्त्रालयले समेत सहमति दिएपछि निर्णयका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश भएको छ। निमित्त मुख्य सचिव खगराज बरालले भन्नुभयो, आकस्मिक रूपमा प्रयोग गरिने औषधि तथा खोप आयात गर्ने सम्बन्धी अध्यादेशमाथि मन्त्री परिषदमा एक चरण छलफल भइसकेको छ। चाँडै स्वीकृत हुन्छ। संघीय संसदका दुवै सदनको अधिवेशन नभएका बेला सरकारले तत्काल केही गर्न आवश्यक परे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी गर्न सक्ने संवैधानिक व्यवस्था छ। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नागेको छ। हिजो दिउँसोसम्म 2569 संक्रमित थपिएसँगै कुल संख्या 2,02,329 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म पीसीआर विधिबाट 15,74,295 परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1,666 जना डिस्चार्ज भएका छन्। कोरोना मुक्त हुनेको संख्या 1,62,243 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 38,912 जना छन्। यस्तै कोरोना संक्रमणबाट हिजो थप 26 जनाको
मृत्यु पुष्टि भएसँगै कुल मृतकको संख्या 1174 पुगेको छ। काठमाडौँकी 24 वर्षीय एक युवतीको पीसीआर रिपोर्ट पोजिटिभ आयो। घाँटी खसखस गर्ने, टाउको दुख्ने बाहेक उनमा अन्य कुनै गम्भीर लक्षण देखिएको थिएन। 14 दिनपछि संक्रमण मुक्त भइन्, काममा फर्किन। अहिले फेरि स्वास्थ्यमा समस्या देखिन थालेपछि बिदा लिएर घरमै बसिरहेकी छिन्। उनले भनिन्, अलिकति हिँडेपछि पिँडुला फर्किन्छ, मुटुको ढुकढुकी पनि बढिरहन्छ, मान्छेहरू सामान्य भन्दा 3 गुणा धेरै ठुलो देख्छु। कोरोनाले मेरो दिमाग नै असर गरे जस्तो लाग्छ। धेरै दिनसम्म यस्तो समस्या देखिएपछि उनी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगिन्। रगतको जाँच, छातीको एक्सरे गर्दा कुनै समस्या देखिएन। उनले भनिन्, रिपोर्टमा केही देखिँदैन, शरीरलाई कुनै पल सन्चो अनुभव छैन। वीर अस्पतालका 38 वर्षीय एक स्वास्थ्यकर्मी 1 महिना अघि कोरोना संक्रमित भए, कुनै लक्षण देखिएन। 14 दिन आइसोलेसनमा बसे, तर दोस्रो रिपोर्टमा पनि पोजिटिभ आयो। 21 दिनपछि उनी काममा फर्किए, तर पहिले जस्तो सक्रिय हुन सकिरहेका छैनन्। उनले भने, पहिले म अस्पतालको 4 तला 20 पटकसम्म तलमाथि गरिरहन्थे, केही हुन्थेन। अहिले अस्पतालको 1 तला चढ्ने बित्तिकै धेरै थाक्ने गरेको छु। राति निन्द्राबाट बिउजिए भने आफ्नै हातखुट्टा हात्तीको पन्जाभन्दा ठुलो देखेर तर्सिन्छु। राति बिउजिनु पर्ला र आफैलाई देखेर डराउनु पर्ला भन्ने उनी निन्द्राको औषधि खाएर सुत्ने गरेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार कोरोना निको भए पनि मानिसहरू विभिन्न समस्या भयो भन्दै अस्पताल पुगिरहेका छन्। यस्ता समस्या भोग्नेमा दीर्घरोगी र वृद्ध भन्दा पनि युवा वर्गको संख्या बढिरहेको चिकित्सकहरूको भनाइ छ। एक न्यायाधीशको फरक मतका बावजुद सर्वोच्च अदालतले वामदेव गौतमलाई तत्कालका लागि राष्ट्रिय सभा सदस्य र मन्त्री बन्ने बाटो खोलेको छ। सर्वोच्चको संवैधानिक इजलासले गौतमलाई सांसद र मन्त्री बनाउन नहुने भनी परेको निवेदनमा अन्तरिम आदेश अस्वीकृत गरेको हो। यो विषयमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले फरक मत राख्नु भएको छ। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठले गौतमलाई सांसद र मन्त्री बन्नबाट रोक्न माग गरिएको निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गर्नुभएको हो। न्यायाधीश खतिवड़ाले भन्नुभयो, मन्त्री मात्रै होइन, गौतमका हकमा राष्ट्रिय सभा सदस्य बनाउने निर्णय समेत कार्यान्वयन नगरी यथास्थितिमा राख्नुपर्ने भन्ने आदेश जारी हुनुपर्ने राय अघि सारेको भएको थियो। अरू 4 न्यायाधीशको राय बहुमत भएकाले खतिवड़ाको राय कार्यान्वयन हुन नसकेको हो। के कति आधारले 5 जना न्यायाधीशमा 2 थरी राय आयो भन्ने बारे आदेशको पूर्ण पाठ सार्वजनिक भएको छैन। स्रोतका अनुसार फरक मतको राय समेत संकलन गरेपछि बिहिबार आदेश सार्वजनिक गर्ने तयारी छ। यो आदेशपछि 2 कानून व्यवसायीले दर्ता गरेको छुट्टा-छुट्टै निवेदनमा सर्वोच्च अदालतकै संवैधानिक इजलासको सुनवाई हुनेछ। सर्वोच्च अदालतमा निकै पछि गम्भीर संवैधानिक विवादमा राय बाजिएको हो। यसअघि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी चुनावी मन्त्री परिषदको नेतृत्व गर्ने निर्णय संवैधानिक रूपमा सही थियो कि थिएन भन्ने बारे राय बाजिएको थियो। सो निर्णय गलत थियो भन्ने तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश सुशीला कार्कीको राय अरू 3 न्यायाधीशको फरक बहुमतका कारण अल्पमतमा परेको थियो। बुधबारको आदेशपछि प्रतिनिधि सभा निर्वाचनमा पराजित नेकपाका उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य हुनका साथै संसदीय समितिको सदस्य बन्न वा उपप्रधानमन्त्रीसम्मको पदमा पुग्न कानूनी रूपमा बाधा पर्दैन। गृह मन्त्रालयको नेतृत्व सम्हालेको करिब 1 महिनापछि 2074 चैत 19 गते आफ्नो 82 बुँदे गृह प्रशासन सुधार सम्बन्धी कार्ययोजना सार्वजनिक गर्दै मन्त्री रामबहादुर थापाले भन्नुभएको थियो, अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाइनेछ, अपराधका घटनामा पनि कमी आउनेछन्। यही कार्यक्रममा उहाँले जोड दिँदै भन्नुभयो, गुण्डागर्दी र अपराध गर्नेलाई कटघरामा ल्याइनेछ। 2074 फागुन 14 गते गृहमन्त्री बनेका थापाले राष्ट्रिय एकता र जनसेवाका लागि गृह प्रशासन, विकास र समृद्धिका लागि शान्ति सुरक्षा र सुशासन नारा दिएर 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना जारी गर्नुभएको थियो। कार्ययोजनाको 11 नम्बर बुँदामा पनि अपराध विरुद्ध शून्य सहनशीलताको नीति कार्यान्वयन गर्न निर्देशिका तर्जुमा गरी लागू गर्ने भनिएको छ। यसको मूल उद्देश्य अपराधका घटनामा कमी ल्याउने थियो। थापा गृहमन्त्री भएको 32 महिना नागिसकेको छ, तर कार्ययोजनामा भने अनुसार अपराधको ग्राफ घट्नुको सट्टा झन बढेर गएको छ। खास गरी व्यक्ति हत्या, महिला बालबालिका जन्य अपराध र आत्महत्या सम्बन्धी कसुरका घटनाको ग्राफ बढेर गएको 7वटै प्रदेशको अपराध तथ्याङ्कले देखाएको छ। गृहमन्त्री थापाको कार्यकालमा आर्थिक वर्ष 2075-76, 2076-77 र चालु आर्थिक वर्ष 2077-78 को 3 महिनामा देशभर अपराधका मुख्य क्रमशः 43,051, 41,898 र 9,633 वटा घटना दर्ता भएका छन्। चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनाको तथ्याङ्क हेर्ने हो भने आगामी असारसम्म अपराधको 41,000 भन्दा बढी घटना हुने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब
ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना संक्रमणका कारण लामो समय थलिएको नेपालको पर्यटन क्षेत्र बिस्तारै चरमलाउन थालेको छ। पुरानै लयमा फर्कन अझै धेरै समय लाग्ने भए पनि पर्यटकीय क्षेत्रहरूमा आशाका सञ्चार हुन थालेका छन् र यसको प्रमुख कारक भनेको आन्तरिक पर्यटकहरूको घुमफिर सुरु नै हो। स्वास्थ्य सावधानी अपनाएर यसलाई थप खुकुलो पार्नुपर्ने सुझाव पर्यटन क्षेत्रका विज्ञहरूले दिइरहँदा यो कति दिन चल्छ भन्ने प्रश्न पनि उठेको छ। लामो समयको बन्दाबन्दी, निषेधाज्ञा लगायत कारण घरैमा खुम्चिन बाध्य आन्तरिक पर्यटकहरू पुनः नजिकका पर्यटकीय क्षेत्रसम्म पुग्न थालिसकेका छन्। यसले पर्यटकीय क्षेत्रले त्राण पाएको छ। कोरोना महामारीले सबै क्षेत्रलाई असर पुर्याए पनि सबैभन्दा बढी सिकिस्त भएको चाहिँ पर्यटन क्षेत्र नै थियो। आन्तरिक पर्यटकको आवागमनले स्थानीयको आय स्रोतमा केही सुधार आएको लमजुङको कोलासोथर गाउँपालिकाका अध्यक्ष एवं पर्यटन व्यवस्थापन समितिका अध्यक्ष प्रेम खले बताउँछन्। नेपाल सरकारले गरेको स्वास्थ्य मापदण्डलाई कायम गरेर चाहिँ हामीले बिस्तारै आर्थिक चलाइ माग र पर्यटकलाई सुधार गर्नको निम्ति हामीले चाहिँ घरेघर चाहिँ बिस्तारै चाहिँ हामीले सुरु गरेको छौँ। ठुल्ठुलो चाहिँ प्याकेजहरू ठुल्ठुलो हुनु जस्तो होइन। हामीले अब ठिकैको अब 3जना 4जना 5जना मान्छेहरू अब आउने मान्छेहरूले दिनमा चाहिँ हामीले 50-60जना चाहिँ हाम्रो पर्यटकहरू चाहिँ आउने गरिरहेको छ। कोरोना महामारीका कारण मात्रै पर्यटन क्षेत्रमा 2 खर्ब 25 अर्ब बढीको क्षति पुगेको सरकारी तथ्याङ्क छ। पछिल्लो समय पर्यटनसँगै जोडिएका होटल, रेस्टुरेन्ट, यातायात, वायु सेवा लगायत पुनः चलायमान हुनु क्षति न्यूनीकरणका दिशाका लागि सकारात्मक संकेत हो। तर कोरोना संक्रमण महामारी अन्त्य हुने अनिश्चिततासँगै आगामी दिन बजार कस्तो हुन्छ भन्ने अन्यल भने पर्यटन क्षेत्रमा देखिएको छ। पर्यटकीय नगरी पोखराका होटल सञ्चालक निश्चल खरेल। इन्टरनल टुरिज्मले गर्दाखेरि थोरै सहज वातावरणको महसुस हामीले गरेका छौँ। तर पनि कहिलेसम्म भन्ने कुरा नि एक्ज्याक्टली यकिन गर्न सकिने, किनकि प्रशासनिक तरिकाबाट के भइन्छ भने यहाँ पोखरा बेलुका 9-10 बजे पछाडि नै मार्केट क्लोज गरिन्छ। त्यसलाई लागि फर्ममा पुर्याउनको लागि प्रशासनले पूर्ण रूपमा बजार व्यवस्थापनदेखि लिएर सबै कुराहरू खुला गरिदिनु पर्यो। तर फेरि त्यो सपोर्ट हामीले नपाउने अनि फेरि आन्तरिक पर्यटन पनि यो समयमा बढिरहेको केसमा त हामी एकदम धर्म स्थितिमा पुग्यौँ। अब त्यसलाई कन्टिन्यू गर्ने कि डिस्कन्टिन्यू गर्ने भन्ने कुरा। मुलुकभर पछिल्लो समय कोरोना संक्रमणको ग्राफ उकालो लाग्दछ। अब चिसो समेत बढ्दै गएकाले मानवीय गतिविधि सीमित नपारे संक्रमण थप फैलन सक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिँदै आएका छन्। तर होटल व्यवसायी महासंघका प्रथम उपाध्यक्ष विनायक शाह भने उच्च स्वास्थ्य सतर्कता अपनाइएको भन्दै पर्यटकीय क्षेत्र खुला राख्दा समग्र अर्थतन्त्रलाई नै टेवा पुग्ने बताउँछन्। WHO को मापदण्डमा जुन सरकारको हेल्थ प्रोटोकल छ त्यो प्रोटोकलमा पालना गर्ने, अब हाम्रो कर्मचारीहरूले हामी यो बारेमा ओरिएन्टेसन तालिम दिने र अब सकेसम्म कसरी अब रिस्क कसरी घटाउन सकिन्छ त्यो लगाएर गरेका छौँ। अब आजको दिनसम्म त राम्रोसँग चलिरहेको छ, त्यो समस्याहरू देखिएको छैन। यद्यपि महामारीबाट क्षति पुर्याएको क्षेत्रलाई सन्तुलित बनाउन पर्यटन व्यवसायका लागि कर्जाका विभिन्न सुविधा प्याकेजमा अनुदान, कर छुट आदिको व्यवस्था लागू गरिनुपर्ने उनको भनाइ छ। यसलाई हामी अलिकति सहयोग दिनलाई सरकारले यस दर्शन भनेर बजेटले नै घोषणा गरेको छ कि डोमेस्टिक टुरिज्मलाई अब केही प्रोत्साहन दिने, हाम्रो सिभिल सर्भेन्ट लगायत संगठित क्षेत्रमा काम गर्नेहरूलाई के प्रोत्साहन दिने भन्ने कुरा छ। त्यो अझ ठ्याक्कै के गर्ने कसो गर्ने भने प्रस्तुत रूपमा आइरहेको छैन अहिले एउटा। दोस्रो चाहिँ अब हामी काम गर्ने हाम्रो व्यवसायहरूलाई नै सरकारले 5% वर्किङ क्यापिटल दिने भनेर 50 अरबको बजेट छुट्याएको छ। त्यसको पनि अहिलेसम्म के पनि भएको छैन। वास्तवमा कार्यान्वयन पछि चाहिँ फितल्लै छ। अब यिनीहरू भइरहेको चाहिँ हामीलाई पनि काम गर्न सजिलो हुन्छ। विश्वभर छाउने संकटभन्दा फरक कोरोना भाइरस महामारी र यसको प्रभाव कहिलेसम्म रहन्छ भन्ने निश्चित नभएकाले पर्यटन लगायत सबै खालका व्यापार, व्यवसाय, उद्योग, कल कारखाना तथा सेवा क्षेत्रहरू क्रमशः पूर्ववत अवस्थामा फर्काउन जरुरी छ। यस्तो अवस्थामा निजी र सरकारी क्षेत्रले हातेमालो गर्नुपर्ने पर्यटनविद रुद्र उपाध्याय बताउँछन्। मानिस आकिएको छ, हेर्नु कति होम लक भएर बस्ने, अनि मानिस अवेर पनि भइसक्यो कसरी कोरोनासँग भिडेर सँगसँगै जाने हो भन्ने कुरा पनि थाहा भइसक्यो। त्यसो हुनाले आन्तरिक पर्यटन अहिले बढ्दो क्रममा छ र यो सकारात्मक कुरो पनि हो। यसलाई जोगाउनै पर्छ। त्यसका लागि सरकारले सर्वप्रथम त त्यस किसिमका निर्णयहरू गर्ने, तिनलाई सम्बन्धित निकायबाट प्रभावकारी ढङ्गबाट कार्यान्वयन पनि गराउने, अनि प्राइभेट सेक्टर पनि एकदमै अगाडि आएर यसमा इन्भल्भ हुने र जनसमुदाय तपाईँ हामी जस्ता मान्छेहरू पनि ठुलो रोल हुन्छ। कोरोनाले पुर्याएको क्षति न्यूनीकरण र अर्थतन्त्रमा सघाउ पुर्याउन आवश्यक सतर्कता अपनाउँदै पर्यटन क्षेत्रलाई चलायमान बनाउनै पर्छ। यो क्षेत्रलाई पूर्ववत अवस्थामा फर्काउनका लागि पहिलो खुड्किलो आन्तरिक पर्यटन प्रवर्धनका लागि सरकार तथा सरकारवालाले यो क्षेत्रमा परेको प्रभाव तथा हाल विकसित अवस्थालाई सम्बोधन गर्नुपर्छ। यो सँगै बाह्य पर्यटकलाई समेत आकर्षित गर्न स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्दै नेपालको पर्यटकीय क्षेत्र सुरक्षित रहेको सन्देश विश्व समक्ष पुर्याउन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगले सञ्चालन गरेको उपप्राध्यापक छनौटको लिखित परीक्षामा अधिकांश विषयमा मागभन्दा थोरै परीक्षार्थी उत्तीर्ण भएका छन्। सेवा आयोगको हिजो प्रकाशित नतिजापछि विश्वविद्यालयमा क्षमतावान व्यक्तिको आकर्षण नभएको हो कि शिक्षाको स्तर खस्किएको हो भन्ने बहस समेत सुरु भएको छ। आयोगले 160 विषयमा उपप्राध्यापक छनौटका लागि गत वर्ष परीक्षा सञ्चालन गरेको थियो। अधिकांश विषयमा प्रतिस्पर्धी परीक्षार्थीको संख्या पनि न्यून थियो। उत्तीर्ण हुनेको संख्या अत्यन्तै थोरै रहेकाले उनीहरू मौखिक परीक्षा बिनै स्वतः उपप्राध्यापकमा छनौट हुँदैछन्। व्यवस्थापन संख्यामा 46 जना उपप्राध्यापकका लागि दरखास्त आह्वान गरिएको थियो। 496 जनाले लिखित परीक्षा दिएकामा 8 जना मात्रै सफल भएका छन्। विद्यालयका शिक्षक तयार पार्ने शिक्षा संकायतर्फको उपप्राध्यापक छनौटको नतिजा पनि निराशाजनक छ। अंग्रेजी विषयमा 14 जना उपप्राध्यापकको माग भएको थियो। 154 जनाले लिखित परीक्षा दिएकोमा 5 जना मात्रै उत्तीर्ण भए। धनकुटाको छथर जुरपाटी गाउँपालिका 2 20 टोलमा केही दिन अघि एक बिहान लघुवित्त संस्थाको बैठक बसिरहेको थियो। सो समयमा नजिकै स्थानीय एक व्यक्तिले झुन्डिएर आत्महत्या गरे। खैलाबया मचियो। मृतक सोही समूहमा ऋण लिने महिलाका पति रहेको खुल्यो। 20,000 ऋण काढे पनि चुक्ता गर्न 4,000 मात्र बाँकी थियो। पैसाको जोह गर्न नसकेपछि निराश देखेका उनको मृत्युको कारण लघुवित्तको ऋण र चुक्ता गर्न परेको दबाव मुख्य रहेको स्थानीयको भनाइ छ। स्थानीय 43 वर्षीय अहिमान पुलामी मगरको मृत्युको कारण लघुवित्तको ऋणसँग जोडिएको स्थानीय दिलबहादुर मगर बताउँछन्। उनकी पत्नीका नाममा सिधुवा बजारमा रहेको एनएमबी लघुवित्त मार्फत ऋण लिएको थियो। ऋण तिर्ने भाका कटेपछि दबाव दिँदै केही महिना अघि लघुवित्त संस्थाका कर्मचारीले गोठको लैनगाई फुकाएर लगेको मृतककी पत्नी यानमायाले बताइन्। उनले भनिन्, अघिल्लो पटक ऋण लिएको 50,000 रुपियाँ लैनुगाईमा सधाएको थियो। पछिल्लो पटक 20,000 लिए पनि तिर्न 4,000 मात्र बाँकी थियो। आय आर्जनको भरपर्दो स्रोत नभएपछि गाउँघरमा रहेको लघुवित्त विकल्प ठानेर ऋण लिन बाध्य रहेको उनको तर्क छ। बाढीले गाउँ बगाएर उजाड र सुनसान बनेको 14 वर्षपछि डडेलधुराको परशुराम नगरपालिका 6 सिमल खेतमा फेरि चहल पहल सुरु भएको छ। बाढीका कारण घरबार विहीन भएकाहरू कोही आफन्त कहाँ, कोही सामुदायिक वन र कोही कैलाली कञ्चनपुरका राजमार्ग छेउमा बसेर विस्थापित जीवन बाँचिरहेका छन्। पछिल्लो समय उनै बाढी पीडितहरू गाउँ फर्किन थालेपछि रंगून उपत्यकाको सिमल खेत गाउँ फेरि पुरानै लयमा फर्किन थालेको छ। सिमल खेत मात्र होइन, बाढीले साबिक जोगबुढा गाविस 2 पुरै बगाएपछि सयौं परिवारको बिचली भएको थियो। रंगूनमा तटबन्ध र चुरेमा वन फडानी रोकिएपछि नदीले बगर बनाएको जग्गा पन्छाउँदै उनीहरूले फेरि नयाँ जीवनको सुरुवात गरेका छन्। स्थानीय कृष्ण भट्टले भन्नुभयो, थाथलोमा फर्किन पाएपछि सबै उत्साही छौं। बगर बनेको गाउँमा फेरि जीवनको आशा पलाएको छ। उत्तरी छिमेकी चीनले दिएको ह्युम पाइप 2 वर्षदेखि नेपाल चीन सिमाना तितलापा भन्ज्याङमा थन्किएका छन्। नियमित यातायात सञ्चालन गर्न ठूला नदी तथा खोलामा राख्न 2075 मा दिएका फलामका ह्युम पाइप अलपत्र परेका हुन्। फक्ताङलुङ गाउँपालिका 7 ओलाङसुङ गोलाका वडाध्यक्ष छेतिन शेर्पा भोटेले सिमाना कटाएर नेपालतर्फ लगाइएका ह्युम पाइप हिउँदमा हिउँदले पुर्ने र वर्षातमा बाहिर देखिने गरेको बताउनुभयो। वडाध्यक्ष भोटेले भन्नुभयो, 3 दिन त गए तर ल्याउनै सकिएन। एउटै पोल 1 क्विन्टलको छ, मान्छेले बोक्न सकिँदैन, गाडीमा ल्याउन साधन नै छैन, के गर्नु र। चीनको डिङजे काउन्टीले 10 वटा ह्युम पाइप दिएको हो। ह्युम पाइप गरुङ्गो र धेरै पानीको निकास हुने खालको भएकाले वर्षातमा समेत उपयोगी हुने अपेक्षा स्थानीयको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आफूले चिनी मिललाई बेचेको उखुको पैसा उठाइदिनुहोस् भनेर बिन्ती चढाउन राष्ट्रपतिलाई नै गुहार्नु पर्ला भनेर सर्लाही रामनगर गाउँपालिका 5 का अमरेन्द्र यादवले सायदै सोचेका थिए। अमरेन्द्र 3 वटा चिनी उद्योग रहेको 26,000 हेक्टर क्षेत्रफलमा उखु खेती गर्ने सर्लाहीका 50,000 किसान मध्येका एक हुन्, जसले 2 वर्ष अघि बेचेको उखुको करिब 8 लाख रुपियाँ चिनी मिल उद्योगीबाट अझै पाएका छैनन्। तर सोमबार राष्ट्रपति कार्यालयबाट फर्किएपछि भने उनले थोरै भए पनि चयनको सास फेरेका छन्। उनले सुनाए, देशकै सबैभन्दा ठूलो मान्छेलाई भेटेर समस्या बिसाएका छौं,
अब पनि केही भएन भने आशै हराउँछ। तारनतारको आन्दोलन, अनसन र विभिन्न राजनीतिक दलका नेताहरूसँगको बिन्ती भाउपछि पनि उखु बेचेको पैसा चिनी मिलवालाहरूले नदिएपछि प्रदेश 2 का उखु किसान सङ्घर्ष समितिका किसान फेरि पनि काठमाडौँ आइपुगेका छन्। गत 17 गते सर्लाहीका 35 किसान जनै 900 रुपियाँ उठाएर बस रिजर्भ गरी चिसो सुरु हुन आँटिसकेको र कोरोना संक्रमण व्यापक भइसकेको काठमाडौँमा उत्रिए। उनीहरूले एक सातासम्म पनि पछ्याएपछि आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेटेर पुरानो सम्झौताको स्मरण पत्र बुझाए। गत वर्ष पुस 18 गते उखु किसान र चिनी मिल उद्योगी बीच मन्त्रालयमै भएको सम्झौता सम्झाउन मात्रै उनीहरू काठमाडौँ आएका थिएनन्। चिनी मिलवालाले तिर्ने भनेको रकमको मिति घर्केर 9 महिना बितिसक्दा पनि किसानलाई पैसा दिलाइदिने बाचा गरेको मन्त्रालय चुपचाप बसेको देखेपछि कोरोना संक्रमणको प्रवाह नगरी उनीहरू काठमाडौँ आइपुगेका हुन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सरकारले 57 अर्ब रुपियाँ आन्तरिक ऋण उठाएको छ। यही कार्तिक 19 मा 20 अर्ब रुपियाँ उठाएसँगै पहिलो त्रैमासमा उठाउन तय गरिएको 57 अर्ब रुपियाँ आन्तरिक ऋण सङ्कलनको लक्ष्य पूरा भएको हो। सरकारले विकास ऋण मार्फत 50 अर्ब र ट्रेजरी बिल्स मार्फत 7 अर्ब रुपियाँ उठाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, रुसले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप स्पुतनिक 5 खोप 92% प्रभावकारी भएको दावी गरेको छ। रुसको सार्वभौम वेल्थ फन्डले हिजो अन्तरिम परीक्षणमा खोपको प्रभावकारिता 92% देखिएको जनाएको हो। अमेरिकी कम्पनी फाइजरले आफूले उत्पादन गरेको भ्याक्सिन 90% प्रभावकारी भएको बताएको 2 दिनमै रुसले पनि सो खोपबारे विवरण सार्वजनिक गरेको हो। अब एउटा खेल प्रसङ्ग, न्युजिल्यान्ड भ्रमणका लागि पाकिस्तानले आफ्नो टोलीको घोषणा गरेको छ। डिसेम्बरदेखि जनवरीसम्म हुने भ्रमणका लागि पाकिस्तान क्रिकेट बोर्ड PCB ले 35 सदस्यीय टोलीको घोषणा गरेको हो। बाबर अजामको कमानीमा घोषणा गरिएको टोलीमा शोएब मल्लिक, मोहम्मद अमिर र असाद सफिक पर्न असफल भएका छन्। यसअघि टोली बाहिर रहेका वहाब रियाज र मोहम्मद हाफिज भने टोलीमा परेका छन्। पाकिस्तानले घरेलु टोलीसँग टेस्ट र 2020 सिरिज खेल्नेछ। यद्यपि दुवै सिरिजको मिति भने यकिन भइसकेको छैन। घरेलु मैदानमा जिम्बाब्वेसँग वनडे र T20 सिरिज खेलेको पाकिस्तानी टोली अर्को महिना न्युजिल्यान्ड भ्रमणमा निस्कनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा मौसम बदलिरहे पनि अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकको राजनीतिक पार्टीमा हराउँदै गएको नीति र सिद्धान्तका कुराका बारेमा कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।